बेलबारी नगरपालिकाको वार्ड नम्बर 5 स्थित लोन्द्रा पुल 2074 साल श्रावण 27 गते शुक्रबार आएको बाढीले भत्काएपछि अहिलेसम्म निर्माण भएको छैन। किन निर्माण नभएको भन्ने प्रश्न सहितको गुनासो जनतामा त छदैछ, तर सोही गुनासो जनप्रतिनिधिमा पनि रहेको छ। वार्ड कार्यालयले पुल निर्माण गर्न गाह्रो छ। नगरपालिकाको भने प्रदेश र केन्द्रीय सरकारलाई पहल गर्ने कार्यमा नै समय बितिरहेको छ। पुल नभएपछि दैनिक रूपमा आवत जावत गर्ने स्थानीयलाई धेरै नै शास्ति छ। जनप्रतिनिधिहरूलाई पनि जनताको काम गर्न गाह्रो रहेछ। स्कुल जाने बालबालिकाहरू खोलामा पानी बढेपछि स्कुल जानै पाउँदैनन्। युवाहरू जसो तसो खोला तर्दै आफ्नो गन्तव्य पुग्न सके पनि वृद्धहरूलाई भने खोला तर्न नै गाह्रो छ। बाध्य छन् स्थानीयहरू, तर यो बाध्यता कहिलेसम्म? कहिले पुल निर्माणको थालनी हुने हो? फेरि पुल निर्माणको थालनी भएर मात्रै भएन, कहिले पुल बनिसक्ने होला? र यस्तो शास्तिबाट जनताले कहिले मुक्त पाउलान् त? यसै सन्दर्भमा बेलबारी वार्ड नम्बर 5 का वडाध्यक्ष विश्वबन्धु बस्नेतसँग श्रावण 24 गते लोन्द्रा खोला पुगेर स्थलगत अवलोकन गरेर कुराकानी गरेका थियौँ। केही कारणवश हामीले सो भिडियो सार्वजनिक गर्न पाएका थिएनौँ, सोही भिडियो प्रसारण गर्न चाहन्छौँ। यो भत्किसके पछाडि जनताले पाएको शास्तिको यो अवस्था देख्दा देख्दै यो यसको यो पुल निर्माण गर्ने बन्ने पक्षमा के कस्तो कामहरू भइरहेको छ वडाध्यक्षज्यू? यो गत सालको भीषण बाढी पहिरोले गर्दाखेरि यो पुल भत्काएको अवस्था हो। त्यसले गर्दाखेरि यहाँका जनताहरूले र यो यहाँका मात्रै नै यो भेककै जनताले धेरै दुःख पाएका छन्। तपाईँले अहिले भर्खरै हेरिरहनु भएको छ, बडा दुःखको साथ मान्छेहरू मोटरसाइकल साइकलहरू वारिपारी गरिरहनु भएको छ। बच्चाहरू स्कुलका उहाँ सम्बन्धित बुवा आमाहरूले वारिपारी गरिरहनु भएको छ। यहाँ नजिकै वडा कार्यालय छ 600 मिटर। त्यो 600 मिटरबाट वडाको सेवा लिनको लागि 25 किलोमिटर माथि गएर तल आउनुपर्ने अवस्था छ। बाढी एकैछिनमा सङ्लो पानी आउँछ, आधी घन्टा पहाडी आउँदाखेरि एकदम ठुलो बाढी आइरहेको अवस्था आउँछ बर्खामा। र यसको बारेमा अब नगरपालिकाले विगतदेखि नै कुराहरू उठाइरहेको छ। म यहाँको सम्बन्धित वार्डको वडाध्यक्ष भएकोले गर्दाखेरि पटक पटक यसको बारेमा कुरा उठाएको छु। नगरसभाबाट पनि यसलाई छिटोभन्दा छिटो काम गराउनको लागि पहल गर्ने भन्ने हामीले पास गराएका पनि छौँ। र विभिन्न नेताहरूले आएर यहाँ हेरेर यहाँको दयनीय अवस्थाको बारेमा हामीलाई सहानुभूति दिएर जानुभएको छ। हामी छिटै पहल गर्छौँ, बनाउँछौँ। भर्खर मात्रै पनि अस्ति मुख्यमन्त्रीज्यूहरू आउनुभएको थियो, उहाँहरूले पनि हामीलाई आश्वासन दिनुभयो, अत्यावश्यक ठाउँ के अरे ठाउँ रहेछ, यहाँ यसलाई छिटोभन्दा छिटो काम गर्नुपर्छ भनेर। त्यसै गरी वर्षमान कुन मन्त्रीज्यू पनि आउनुभएको थियो, लगत्तै उहाँले चाहिँ अस्ति काठमाडौँमा हाम्रो मेयर साहबहरूको टोली पनि जानुभएको थियो, उपमेयरज्यू पनि जानुभएको थियो। उहाँहरूलाई सँगै राखेर यहाँ कुनै पनि विधि प्रक्रियाबाट जाँदा ढिलो हुने हुनाले छिटोभन्दा छिटो चाहिँ काम सुचारू गर्नु भनेर कडा निर्देशन दिनुभएको कुरा मैले सुनेको छु। र हाम्रो आशा पनि त्यही छ, छिटोभन्दा छिटो पुल बनोस्, आवत जावत सहज होस्, र यसले जुन सिंचित गरिरहेको 13.5 हेक्टर जमिन थियो त्यो पानी प्राप्त गरेर त्यहाँका किसानहरूले पनि आफ्नो खेतीपातीहरू सुचारू रूपले गर्न पाउन् भन्ने नै हाम्रो पनि उद्देश्य रहेको छ। यो पानी बढ्दाखेरि त्यस्तो कुनै मानवीय क्षति भएको छ कि छैन? कुनै दुर्घटनाहरू घटेको छ कि छैन? त्यस्तो त छैन, तर मोटरसाइकलहरूमा अब जबरजस्ती वारिपारी गरिराख्दाखेरि मोटरसाइकलहरूमा पनि क्षति भएको छ। इन्जिनहरूमा मान्छेहरू बेला बेलामा लडे, सामानहरू भिजेको छ। विशेष गरी योभन्दा करिब असारको कुरा हो, मलाई एकदम दुःख लाग्छ पनि त्यो दिनको घटना। म विराटनगरबाट आउँदै थिएँ, विराटनगर बसेर बिहानै म अर्को साथीको मोटरसाइकलमा गएको थिएँ। त्यहाँबाट आउँदाखेरि म बिहानै यहाँ आएँ, बिहान आउँदाखेरि अब म त के अरे पारी तरिहाल्छु भने ठुलो बाढी आएको रहेछ। अनि म मेरो दाजुको घर यतैतिर छ, यतै अब बस्नु पऱ्यो 1.5 घन्टा, अनि खानासाना खाएर पारी जान्छु भनेर दाजुकोमा खाना खाएर यहाँ आएर तर्न आँट्दाखेरि कम्मर कम्मर पानी थियो। बच्चाहरू रोइरहेका थिए, किन रोयो भनेर यसो हेरेको त्यो बच्चाहरूको इक्जाम छुटेको रहेछ। अनि ती इक्जाम छुटेकोले गर्दाखेरि बुवा आमाहरू पनि आक्रोश पोखिरहनु भएको थियो, बच्चाहरू रोइरहेका थिए। म पनि 10 बजीसकेर गर्दाखेरि कम्मर कम्मर पानीमा नै पारी तरेर वडाको कामहरूमातिर लागेँ। त्यसले गर्दा धेरै नै गाह्रो भइरहेको छ। यहाँ विद्यालय आउनु पनि समस्या छ नानीहरूलाई? पारी पनि बोर्डिङ छ, यताका विद्यार्थीहरू यता पढ्छन्, यताका विद्यार्थीहरू यता पढ्छन्। धेरै शिक्षकहरू अध्ययन अध्यापन गर्छन्। कुन कुन विद्यालय छ वारी र पारी? यहाँ त विराटनगरबाट कलेजका गाडीहरू पनि आउँछन्। अब यहाँ कसिनी मोडेल छ, अनि त्यस्तै सामुदायिक स्कुलहरू 4-5 वटा छन्। त्यसपछि यहाँबाट बनिगाउँ नेता चुक पढ्न जाने विद्यार्थीहरू पनि त्यतिकै मात्रामा हुनुहुन्छ। त्यसले गर्दाखेरि अब धेरै नै ठुलो सङ्ख्यामा वारीका पारी पारीको वारी विद्यार्थीहरू परिवर्तन गर्छ।
जनप्रतिनिधिहरूलाई कतिको समस्या छ जनताको काम गर्नको लागि यो पानीले गर्दाखेरि पुल भत्केका नि? जनप्रतिनिधिहरूप्रति धेरै जनताहरूको ठुलो अपेक्षा छ। त्यसमा पनि अब यो भत्ताभङ्ग भएको अवस्थामा हामीले तिन चारपल्ट वार्डले मर्मत समार गर्दै स्यासाना अब कामहरू पनि गरेर आवतजावतलाई सजिलो बनाइरहेको नै हो। तथापि अब आज बिहान बनाएको चिज बेलुका भत्केको अवस्था पनि छ। अस्ति हामीले होमपाइप लाएर आवतजावत गर्नको लागि टोल विकास समितिका सम्पूर्ण सदस्यहरू सहित मिलेर हामी डोजर पनि लागेर काम गऱ्यौँ। बिहान आएको सुरु गरेर हामीले आवतजावत अलिक सजिलो भयो, त्यो बेलुका पानी आयो त्यो पनि लगिदिइहाल्यो। त्यसले गर्दा अहिले पनि अलिक बाटो सजिलो हुने खालको बनाऊ भनेर मलाई धेरै साथीहरूले प्रेसर गरिरहनु भएको छ। अब वातावरण हेरेर कम्तीमा यो भदौभरि चाहिँ हेरौँ, असोजदेखि पानी पनि कम हुन्छ, अलिकति आवतजावतलाई सजिलो हुने खालको काम गर्नुपर्छ मैले भनिरहेको छु। नगरपालिकाले भनाइ के छ? नगरपालिकाको नगरपालिकाले पनि अब हामी पनि नगरपालिकाभित्रकै नै हो हुन चाहिँ होइन, हामीले त्यहाँनिर कुरा गरिराख्दाखेरि बनाउनुपर्छ भनेर चाहिँ भनेको छ। तर अब अहिलेसम्म नगरपालिकाले नि यसो बनाऊ उसो गरौँ भनेर नगरपालिका स्तरबाट यहाँ चाहिँ केही छलफल भएको छैन। सिँचाइले नै गत साल एउटा पुल पनि बनाइदिएको थियो, स्थानीयहरूले पनि दुईवटा पुल बनाइदिनु भएको थियो, त्यो काठको क्यारे बाँसको त्यो पनि भत्काएर लग्यो। त्यसपछि सिँचाइले होम पाइप हालेर माथिबाट आवतजावत गराएको थियो, त्यो पनि बाढीले लगेको हुनाले अहिले चाहिँ नगरपालिका स्तरबाट केही त्यस्तो खालको भएको छ। अध्यक्ष बस्ने ज्यूसँगको कुराकानीको यो भिडियो हेरेर तपाईँहरूलाई के लाग्छ? स्थानीय सरकार नै कमजोर भएको हो कि प्रदेश सरकार र केन्द्रीय सरकारले स्थानीय सरकारलाई सहयोग पुर्याउन ढिलाइ गरिरहेका छन् त? स्थानीय प्रदेश र सङ्घीय तिनै तहको सरकारले जनताको यो समस्याको समाधान चाँडै गर्नुपर्छ। काम गर्नुभन्दा प्रक्रिया पुरा गर्न नै लामो समय लाग्ने गर्छ। डेढ वर्षको लामो हेराइपछि पक्कै पनि अब त पुल निर्माण थालनी गर्नलाई पुरा गर्नुपर्ने प्रक्रियाहरू सबै सकियो होला। हामी यही आशा गर्छौँ। जनता हिँड्ने पुल चाँडै बनोस् सरकार। अहिले पुल निर्माण थालनी कार्यको प्रक्रिया के कस्तो भइरहेको छ त र कहाँसम्म पुगेको छ? यस सन्दर्भमा बेलबारी नगरपालिकाका मेयर ज्ञानेन्द्र सुवेदी साथै वार्ड अध्यक्ष विश्व बन्धु बस्नेत दुवैसँग फेरि हामी कुराकानी गर्नेछौँ र भिडियो चाँडै सार्वजनिक गर्नेछौँ।